सन्देश उतै फिल पनि तपाईँहरूकोमा आज आएको छु है. अब तपाईँहरूले यो भिडियो पनि होइन पहिलाको भिडियोको जसरी नै माया गरिदिनुहुन्छ होला, मलाई साथ दिनुहुन्छ होला है. आइएम भेरी थ्याङ्कफुल तपाईँहरूको लर्ड अफ होइन मायाको लागि होइन. धेरै नै धन्यवाद छ तपाईँहरूलाई. ट्याटु कस चाहिँ मन पर्दैन होइन ट्याटु होइन. सबैजना होइन इमेजिन गरिरहेको हुन्छ क्या आफूले होइन, त्यो दिमागमा इमेजिन हुन्छ मलाई चाहिँ यो ट्याटु मनपर्छ, म पनि ट्याटु हान्छु होइन भनेर त्यो इमेजिन गरिरहेको हुन्छ नि त होइन. प्रायः अब आर्ट हुने मान्छेहरूले त हानिसकेको पनि हुन्छ नेपालमा नि होइन. सो मलाई चाहिँ कतिपय होइन हाम्रो ब्रदर एन्ड सिस्टरहरूले चाहिँ के सोध्नुहुन्छ भने जापानमा चाहिँ ट्याटु एलाउड छ कि छैन होइन, यसले के इम्प्याक्ट पार्छ भनेर कतिले सोधिरहनु हुन्छ क्या. ट्याटु भन्ने बित्तिकै नि जापानमा नराम्रै मात्र बुझ्छ भन्ने पनि छैन, कतिपय ठाउँहरू यस्तो पनि छैन जता राम्रो पनि हुन्छ होइन. ट्याटु भनेको एउटा आफ्नो फ्रिडम हो, हान्ने नहान्ने भन्ने होइन. हामी नेपालीहरू त झन् होइन, नेपालमा त होइन इट्स लाइक अ फेसन जस्तो भइसक्यो, वेस्टर्न फेसन जस्तो भइसक्यो नेपालमा पनि है. आफ्नो फिललाई एक्सप्रेस गर्ने चिज जस्तो पनि भइसक्यो नेपालमा त. सो हामी नेपालीहरूले त होइन नेपालमा ट्याटु हानिहाल्छौँ होइन. हामी प्लस टू पढ्दा पढ्दै आएसछिमै होइन हामी हानिसकेको हुन्छौँ. सो प्रब्लम कहाँनिर आउँछ भन्दाखेरि जब हामी एब्रोड जानुपर्ने हुन्छ होइन, आफ्नो फर्दर स्टडीको लागि होस् या जब कामको लागि होस् हामी जब एब्रोड जानुपर्ने हुन्छ नि, तब मात्रै हामीले सोध्छौँ क्या यसले होइन इम्प्याक्ट पार्छ कि पार्दैन भनेर है. सो बेसिकल्ली अहिले चाहिँ भन्नुपर्दा जापानको ट्रेन्ड चलिरहेको छ नेपालमा धेरै. अनि प्लस अब मान्छेहरू कस्तो सोच पनि छ भन्दाखेरि जापानमा चाहिँ होइन ट्याटु एलाउड छैन, जापानमा चाहिँ होइन ट्याटु भएको मान्छे लिँदैन, ट्याटु हानेको मान्छे चाहिँ जापान आउनु पाउँदैन भन्ने एउटा सोच छ नेपालमा चाहिँ है. जुन कुरा चाहिँ होइन एकदमै होइन गलत हो क्या, त्यो भए चाहिँ हदै होइन क्या. ट्याटु भएकोलाई चाहिँ नदिने, ट्याटु नभएकोलाई चाहिँ दिने भन्ने भिजा होइन, त्यो हुँदैन है. कस्तो हुन्छ भन्दाखेरि नि होइन, तपाईँहरूको जापानमा चाहिँ ट्याटुलाई किन नराम्रो मान्छ भन्दाखेरि होइन, एज यु अल नो होइन, वर्ल्डको फर्स्ट माफिया भनेर होइन, वर्ल्डको बिगेस्ट माफिया भनेर कुन देशलाई चिनिन्छ होइन, कुन देशमा छ भनेर तपाईँहरूलाई त होइन थोरै बहुत त होइन नलेज होला होइन. सो त्यही कारणले पनि त्यही माफियाहरूले बेसी ट्याटु हान्नु भएको कारणले पनि जापानमा अलिकति होइन अलिकति हुन्छ नि ट्याटुलाई नराम्रोसँग लिएको हो, किनभने धेरै छ ग्याङ्स्टरहरू होइन, धेरै छ भन्दा पनि धेरै थियो ग्याङ्स्टरहरू होइन. त्यही भएर उहाँ उनीहरूले युज गर्नुभएको भएर होइन, ट्याटुलाई युज उनीहरूलाई आफ्नो आफूलाई एक्सप्रेस गर्नलाई ट्याटु युज गर्नुभएको भएर यसलाई चाहिँ नराम्रो मान्छ नर्मल पिपुलहरूले है, त्यो अनुरूपमा बुझ्नुपर्छ. प्लस होइन त्यो चाहिँ पहिला बेसी हुन्थ्यो क्या, तर अहिलेको भनेको त मोडर्न जेनेरेसन हो क्या. सो अहिलेकोले त्यो खासै त्यति इम्प्याक्ट पार्छ जस्तो मलाई लाग्दैन है. त्यही भए पनि कतिपय ठाउँमा चाहिँ हुन्छ होइन, कतिपय ठाउँमा चाहिँ इम्प्याक्ट पार्छ. इफ अब तपाईँले अब भनौँ न अब यहाँ देखिने गरी नै हाल्नुभएको छ होइन, कतै होइन मजाले नै देखिन्छ, अलिक डेन्जरस लुकै छ भने चाहिँ अलिकति प्रब्लम आउन सक्छ है. कतै काम गर्न जाँदाखेरि चाहिँ तपाईँले जापानमा भिजाको लागि चाहिँ प्रब्लम हुँदैन त्यसले ट्याटुले गर्दाखेरि. प्लस अब यहाँ तपाईँ यहाँ आइसकेपछि अलिकति कतै ठाउँमाहरू तपाईँहरूलाई होइन त्यसले अलिकति इम्प्याक्ट चाहिँ पार्न सक्छ. लाइक हुन्छ नि अब कस्तो भन्दाखेरि, अब तपाईँ स्विमिङ पुल जानुपर्ने भयो होइन, तपाईँको स्विमिङ पुल जानुपर्ने भयो, तपाईँको ट्याटु देखेको छ होइन, तपाईँले ट्याटु यहाँ हान्नुभएको छ, स्विमिङ गर्दाखेरि तपाईँले फुल होइन खोलेरै गर्नुहुन्छ होइन, बट त्यो ट्याटु देखेको छ भने तपाईँले स्विमिङ पुलभित्र छिर्न दिँदैन. त्यसको मतलब चाहिँ तपाईँले स्विमिङ गर्न पाउने पनि होइन. त इफ होइन त्यो तपाईँको ट्याटुले गएर अर्को मान्छेलाई चाहिँ होइन इम्प्याक्ट नपरोस्, अरू मान्छे चाहिँ नडराओस् भनेर होइन त्यहाँ चाहिँ त्यस्तो गरिदिएको हुन्छ. सो तपाईँले त्यो ट्याटु कभर गर्नुभयो भने तपाईँ स्विमिङ पुल पनि जान पाउनुहुन्छ. लाइक अब कुफुरो भनौँ होइन, त्यस्तोमा यताउता जाँदाखेरि होइन खुल्ला रूपमा होइन त्यो हुन्छ नि पब्लिक प्लेसमा त्यस्तो हुन्छ नि, अलिकति प्राइभेट पब्लिकमा जाँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो होइन आउन सक्छ. तर होइन त्यसको मतलब यो होइन कि तपाईँ बाटोमा हिँड्दै तपाईँले तपाईँको ट्याटु देखाउनै हुँदैन भन्ने चाहिँ होइन है. तपाईँ बाटोमा हिँड्दै मजाले तपाईँले सो अफ गरेर पनि हिँड्नु सक्नुहुन्छ, जे गरेर पनि हिँड्नु सक्नुहुन्छ है, कुनै पनि प्रब्लम पर्दैन है. यहाँ चाहिँ मेन भनेको अब काम खोज्ने बेलाको कुरा गर्नु है. तपाईँ स्टडीमा चाहिँ यसले केही प्रब्लम पार्दैन, तपाईँ जापानको भिजामा नि यसले प्रब्लम पार्दैन तपाईँको ट्याटुले, अनि स्टडीमा नि केही प्रब्लम त पार्दैन यसले. मेन भनेको अलिकति प्रब्लम भनेको चाहिँ कता हुनसक्छ भन्दाखेरि चाहिँ काम खोज्दाखेरि है. तपाईँले अब आफ्नो पढाइ सिद्धाइसकेपछि चाहिँ काम खोज्नुपर्ने हुन्छ. सो काम खोज्दाखेरि चाहिँ तपाईँको ट्याटुले चाहिँ अलिकति प्रब्लम पार्छ कि भन्ने मात्रै है, किनभने कतिपय ठाउँमा चाहिँ
ट्याटू लिएको ट्याटू हानेको मान्छेलाई चाहिँ अलिकति नलिउँ कि भन्ने एउटा कुरा पनि हुन्छ है. त्यो सो प्रायमा त हुँदैन होइन, कोही कोहीमा त्यो भनेको होइन हुन्छ नि 100 to 10% ठाउँमा होइन त्यस्तो प्रब्लम आउनसक्छ, बट 90% त तपाईँको चान्सेसहरू त्यहाँ हुन्छै हुन्छ क्या है. त्यसले खा त्यही भएर ट्याटू इज नट अ बिग इस्यु है. तपाईँहरू डराउनु पर्दैन, तपाईँहरू ढुक्क भएर होइन एप्लाई गरेर नेपालमा जापानिज ल्याङ्ग्वेजको कोर्स बेसिक कोर्स लिएर जापान एप्लाई गर्न सक्नुहुन्छ. यहाँ आएपछि पनि तपाईँहरूले मजाले काम पाउँछ है. तपाईँहरूको ट्याटूले गर्दै केही प्रब्लम पार्छ भनेर होइन नसोचे पनि हुन्छ. अब होइन लेट्स टक अबाउट माई एक्सपिरियन्स. हुन्छ नि मेरो त ट्याटू छैन होइन, बट मलाई पनि हानि रहर त छ, बट होइन आउल डु द्याट वान डे है. बट हुन्छ नि मेरो साथीहरूको होइन, मैले जुन मेरो साथीहरूको लिङ्क छ, मैले जसलाई जसलाई देखेको छु जापानमा होइन, उनीहरूलाई होइन उनीहरूको थ्रु उनीहरूको कुरा गर्दाखेरि प्रब्लम त केही छैन, बट हुन्छ नि कतै कति ठाउँमा चाहिँ काममा लिँदैन भन्छ उनीहरूले पनि होइन. त्यही हो, तर यदि काममा छिरिसकेर होइन, यदि उहाँ तपाईँले त्यो काममा राम्रो गर्न सक्नुभयो है, उनीहरूलाई त्यहाँको ओनर हुन्छ जोडेर होइन, उनीहरूलाई राम्रो इम्प्याक्ट पार्न सक्नुभयो भने चाहिँ होइन तपाईँहरूलाई त्यसले पनि केही प्रब्लम पर्दैन. तपाईँहरू त्यही कम्पनीमा होइन शीर्षको लाइफ हुन्छ नि अब स्थायीसँग पनि स्थायी नै भन्छ होइन, नेपालीमा चाहिँ अलिकति भन्न आएन है. त्यो स्थायी रूपमा पनि उनीहरू तपाईँहरू उनीहरूले राखेको पनि होइन एक्जाम्पलहरू चाहिँ छ है. सो प्रब्लम केही पनि हुँदैन होइन. अनि अलिकति कस्तो हुन्छ भन्दाखेरि अलिकति मान्छेहरू डराउन होइन डराउँछ होइन, त्यो डराउने भनेको चाहिँ कस्तो हुन्छ, अलिकति पहिलाको मान्छेहरू हुन्छ नि जो चाहिँ अहिलेको जेनेरेसन अलि अगाडिको जेनेरेसन अलिकति नराम्रो हो कि भन्ने जस्तो नि सोच्छ होइन. तर होइन तर केही पनि प्रब्लम पर्दैन त्यसले, किनभने वेआर होइन त्यो 21st जेनेरेसनको मान्छे हो. सो अहिलेको मान्छेहरूले चाहिँ ट्याटू मन पराउने मान्छेहरू धेरै छ क्या, हुन्छ नि इभन जापानिजहरूले पनि ट्याटू आफैले पनि हानिरहेको हुन्छ कि, त्यो पनि धेरै छ होइन. सो तपाईँको होइन अब नेपालमा मात्र नभएको जापानमा पनि धेरै ट्याटू सपहरू हुन्छ नि, लाइक अब ट्याटू सेन्टर भनौँ होइन, त्यो ट्याटू सप ट्याटू हान्ने ठाउँ होइन धेरै पनि छ होइन. सो यदि होइन मान्छेलाई मन नपर्ने भएको भए, ट्याटू मन नपर्ने भएको भए त यहाँ त त्यो पसलै खुल्दैन थियो नि होइन. त्यो एकचोटि त्यो फर होइन, फर इक्जाम्पल होइन, हामी त्यो त्यसरी पनि त सोध्न सक्छौँ नि त. यदि जापानको मान्छेले ट्याटू मन नपराउने भएको भए त होइन, जापानमा ट्याटूको पसलै खोल्दैन थियो होइन, ट्याटू हामी ठाउँ नै नहुनु पर्ने हो नि त. बट होइन दे लाइक द ट्याटू हुन्छ, उनीहरूलाई पनि मनपर्छ होइन, उनीहरूले पनि बनाउँछ. त्यो बनाउने नबनाउने भनेको छुट्टै कुरा हो. अब हामी नेपालमा पनि हेरौँ न होइन, अब हाम्रो जेनेरेसनको मान्छेहरूले चाहिँ होइन ट्याटूलाई होइन एउटा फेसनको रूपमा लिएको छ होइन. अनि हुन्छ नि इट्स अ काइन्ड अफ आर्ट हुन्छ नि, आफ्नो भित्रको होइन भित्रको एक्सप्रेसनहरू हामी बाहिर हामी छापी त हो त्यो भनेको होइन. सो नेपालमा त्यो हिसाबले हेर्छौँ त हामीले, तर हामी नभएको हाम्रो आमा बाउ हाम्रो हजुरबाउ हजुरआमातिर हेऱ्यो भने होइन उहाँहरूलाई नराम्रो लाग्दैन क्या. मैले कति देखेको छु, कति बाउआमाले होइन नराम्रो मान्छे भनेर त्यो पनि देखेको छु है. हाम्रो साथीभाइमा आज पनि तपाईँहरू हेर्नुहोस् कति ट्याटू मन नपराउने साथीहरू छैन र हामीहरूको धेरै छैन होइन. त्यसको मतलब त नेपालमा त ट्याटू ब्यान होइन नि त. सो हामीले त्यही बुझ्नुपर्छ होइन, मेट्रुस र डिमेट्रुस क्या, राम्रो कुरा नराम्रो कुरा जता पनि हुन्छ है. सो हामीले चाहिँ जहिले पनि हेर्नु पर्दाखेरि राम्रो कुरा हेर्नुपर्छ, नराम्रो कुरालाई हामीले होइन जहिले पनि डिक्लाइन गर्दै जानुपर्छ है. नराम्रो कुरालाई हेरेर होइन त्यसले प्रब्लम पार्छ कि भनेर कहिले पनि सोच्नु हुँदैन है. सो राम्रो कुरा हेर्ने होइन अनि त्यसको फाइदाहरू हेर्दै अगाडि बढ्नुपर्छ. सो ट्याटू हान्दाखेरि होइन नराम्रो कुरा भन्ने केही पनि छैन. ट्याटू हानेको यदि तपाईँहरू ट्याटू हानेको हुनुहुन्छ भने होइन मजाले होइन तपाईँहरू जापान आउनु पाउनुहुन्छ, र त्यहाँ जापानमा तपाईँहरूले हामी सरह नै हामी जसरी नै स्ट्रगल गर्न पनि पाउनुहुन्छ. र अपर्च्युनिटीको कुरा गर्नुहुन्छ भन्दाखेरि होइन अपर्च्युनिटी सबैलाई इक्वेलै हुन्छ है. सो त्यो तपाईँमा भरपर्छ, तपाईँले कसरी पर्फर्मेन्स दिनुसक्छ भनेर है. तपाईँको ट्याटू छ त्यो लिँदैन भने पर्फर्मेन्स तपाईँले नराम्रो दिनुभयो भने तपाईँले लिँदैन होइन. यदि ट्याटू छ होइन ट्याटू भए पनि होइन तपाईँले होइन आफ्नो राम्रो पर्फर्मेन्स दिनुभयो भने तपाईँले जता पनि काम पाउनुहुन्छ र होइन जता पनि तपाईँ होइन स्ट्रगल गर्न सक्नुहुन्छ है. मेन थिङ इज होइन माइन्डलाई होइन स्ट्रेट बनाउनुहोस् होइन, माइन्डलाई होइन नराम्रो कुराहरू निकालिदिनुहोस्, ढुक्कसँग जापान आउनुहोस् होइन. तपाईँहरूले होइन सँगै स्ट्रगल गरौँला होइन, सँगै पैसा कमाउँला है सबै होइन. त्यही त हो नि, हामी नेपाली दाजुभाइहरू होइन सबै मिलेर गरेको नै राम्रो हुन्छ. यदि तपाईँहरूलाई अब केही क्वेसनहरू छ भने होइन यु क्यान कमेन्ट डाउन है. आजलाई चाहिँ यति भन्ने होइन यो भिडियो होइन यहीँ सिद्धाउन चाहन्छु होइन. अब तपाईँहरूलाई होइन राम्रो लाग्यो भने सेयर गरिदिनु होला होइन, अझै धेरै माया गरिदिनु होला. तपाईँको माया अझै मलाई चाहिरहेको नै छ है. सो धेरै माया गरिदिनु होला, अनि तपाईँहरूको साथी माझमा यो भिडियो होइन पुऱ्याइदिनु होला होइन. धेरै धेरै धन्यवाद. नमस्ते.